क्रिसमसको उत्सवमा एनसिएफ नेपाल, एफएनसिएन नेपाल संयुक्त रूपमा यस्तो क्रिसमस उत्सव संयुक्त रूपमा किन आयोजना गर्न सक्दैन? गर्न सकिन्थ्यो यदि हामी सबैले प्रयास गऱ्यौँ, आफ्ना आफ्ना स्वार्थी विचारहरू त्याग्यौँ र एक अर्कालाई आफूभन्दा उच्च सम्झेर भाइचारा र भातृत्वको भावना सृजना गऱ्यौँ र यो क्रिसमस चाहिँ समस्त क्रिस्चियनहरूको एउटा साझा उत्सव मनाउने दिन हो भन्ने बुझेर आफ्ना आफ्ना स्वार्थ वैरभाव विरोधका भावना त्यागेर यदि हामी एकै ठाउँमा आयौँ र सद्भाव स्थापना गऱ्यौँ, प्रेममा एकले अर्कालाई अङ्कमाल गऱ्यौँ, स्वीकार्यौँ र एकले अर्काको व्यक्तित्वलाई स्वीकार्यौँ, लिडरसिपलाई स्वीकार्यौँ भने मलाई जहाँसम्म लाग्छ हामी सबै मिलेर एकै थलोमा एकै ठाउँमा क्रिसमस मनाउन सक्छौँ र आनन्द खुसी को महसुस गर्न सक्छ। कता कता व्यक्तिको हाबी, व्यक्तिको स्वार्थ र विचारका पनि विभिन्नता ले गर्दा या विभिन्न विचार भएका र एक आपसमा समझदारी अपनाउन नसकेका कारणले र हो हाम्रो लक्ष्य हाम्रो उद्देश्य एउटै हो नि भन्ने त्यो सोच नभएको र यो त नेपाली मण्डलीहरूले खोजिरहेको कुरा हो नि त, होइन? एकीकृत रूपमा क्रिसमस जस्तो एउटा महान उत्सवमा, यो त राष्ट्रिय पर्व मात्र होइन, अन्तर्राष्ट्रिय पर्व भइसक्यो निश्चित हो। उत्सवमा त काठमाडौँ राजधानी भएका सम्पूर्ण मण्डलीहरू एकीकृत भएर संयुक्त रूपमा आयोजन गर्दा हुन्थ्यो भनेर मण्डलीहरूले त यो माग गरिराखेका छन्। यहाँले बडो सान्दर्भिक विचारहरू र प्रश्नहरू मलाई राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। हाम्रो सुरुदेखिको प्रार्थना यही हो, अब प्रार्थना गरौँ, अब प्रभुले नै हाम्रो बिच हाम्रो हृदयमा हाम्रो बिचमा काम गर्नु। कसरी सम्भव होला त्यसो भए क्रिसमस जस्तो उत्सवमा संयुक्त रूपमा कार्यक्रम आयोजना गरेर काठमाडौँ भएका सबै पास्टर अगुवाहरू एकै स्थान एउटै मण्डलीमा बसेर एउटै थलमा बसेर संयुक्त रूपमा क्रिसमस मनाउनु कहिले आउला? अब यसको निम्ति हाम्रो बिचमा आपसी समझदारी चाहिन्छ। दोस्रो, हामीसँगै बसेर प्रार्थना गर्न सिक्नुपर्छ। तेस्रो, हामी एकअर्काको विरोध गर्न छोड्नुपर्छ। अब चौथो मैले भन्ने हो भने हामीले एकअर्कालाई स्वीकार्नुपर्छ र हाम्रा विचारहरू आपसमा आएर सँगै बसेर मन्थन गर्नुपर्छ र हामीले हाम्रो एउटै उद्देश्य हामीले बनाउनुपर्छ। अब विभाजित भएर होइन, अब एकत्रित भएर र यो विभिन्नतामा पनि अब एकरूपता अप्नाउन हामीले सिक्नुपर्छ। यसको लागि यहाँले व्यक्तिगत तौरले पनि धेरै वर्षदेखि पहल गरिराख्नु भएको छ, निश्चित सम्भव हुन्छ, निश्चित गरेका छौँ। यो सजिलो कुरा होइन, किनकि मानिसको हृदय कठोर हुन्छ, मानिसका हृदयमा आफ्नो आफ्ना कुरा हुँदोरहेछन् र यसलाई समर्पण गर्न, यसलाई त्याग्न गाह्रो हुन्छ र अहिले मैले के सिकिरहेको छु भने अब यसको निम्ति हरेक लिडरले ठुलो त्याग गर्नुपर्छ र आफ्नो स्वार्थ भावनालाई पन्छाएर अब समुदायको हित, समुदायको स्वार्थको लागि, अब राष्ट्रको स्वार्थको लागि हामीले लाग्नुपर्छ जस्तो मलाई।